यो तल देख्दै गरेको चाहिँ टिस्टा देख्दै गरेको यो एकदमै दामी जग्गा रहेछ यहाँनिर चाहिँ। यहाँनिर चाहिँ आई लभ मनसङ लेखेको एकदमै दामी हेर्नुहोस्। यहाँ चाहिँ प्रायः जस्तो टुरिस्टहरू आइरहँदो रहेछ, एकदमै दामी छ। तपाईँहरू पनि आउनुहोस् होला यहाँनिर, एकदमै मजाको लाग्यो है। यो बादलहरू के मजाको देखेको यहाँ चाहिँ तपाईँको आई लभ मनसङ बनाएको रहेछ है, एकदमै मन पर्यो, दामी जग्गा। तपाईँहरूलाई कस्तो लाग्यो यो आई लभ मनसङमा भ्यूहरू कमेन्ट गर्नु होला है। ओके।